ल सबैले रिक्वायर्ड पढौँ त। Minimize. रिक्वायर्डमा भनेको छ हाउ मेनी युनिट अफ एक्स एन्ड वाइ सुड बी प्रोड्युस टु मिनिमाइज कस्ट। ल ओके, अब सबभन्दा पहिला स्टेप नम्बर 1 मा हुन्छ तपाईको अब्जेक्टिभ फंक्सन। एकदम ध्यान दिनु, किनकि बुक मध्ये भरिमा एउटा मात्रै क्वेशन छ, यही एउटा क्वेशन, एउटै क्वेशन गरेर तपाईले बुझ्नु पर्ने हुन्छ। र अब्जेक्टिभ फंक्सन छ कस्ट मिनिमाइजेसन। त्यसो भएदेखि अब हामी कति पेजमा हो सर? हजुर कति पेजमा हो सर? मेरो 2-4 क्लास छुट्याएको थियो युट्युबमा, अब आज हाल्नु पर्ला। अनि यो कति पेजमा हो सर? 2-4 छुटो बर्बाद भइगयो नि। यो पेज नम्बर नयाँ बुकको 244। नयाँ पेजको 200। ठिक छ सर, ठिक छ। ओल्ड बुकको नि भन्दै हाल्नु, लेखिदिहालौ। 280 85 85 ओके, ल अब त्यसो भएपछि पहिलो कुरो गरौँ अब्जेक्टिभ फंक्सनको। अब्जेक्टिभ फंक्सन चाहिँ तपाईको रहेछ कस्ट मिनिमाइजेसन हैन। अनि तपाईले के लेख्नुपर्छ अब यहाँ भन्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ, कस्ट मिनिमाइजेसन सो। ल भन्नु त हामी के युज गर्छौं, वी नीड अथवा युज VCPU अफ BOTH बोथ प्रोडक्ट्स, किनकि जम्मा दुईटा प्रोडक्ट हुन्छ तपाईसँग जहिले पनि। यहाँ प्रोडक्टको नाम के दिएको छ एकचोटी क्वेशन पढ्नुस्। ए बी छ कि कुनै नाम दिएको छ कि XY नै छ कि के छ प्रोडक्टको नाम? XY X र Y छ। त्यसो भए अब हामीलाई चाहिन्छ VCPU। अब VCPU तपाईलाई निकाल्न आउँदैन भने तपाईलाई म वर्किङ गरेर फेरि पनि निकाल्न सिकाउँछु। ल वर्किङ नोट, अब VCPU निकालौं फर्स्टमा। ल तल आउनु, वर्किङ नोट निकालौं। VCPU अफ प्रोडक्ट कसको निकालौं पहिला सुरु? प्रोडक्ट X को निकाल्न आउँछ VCPU। VCPU निकाल्न के गर्नुपर्छ भने भेरिएबल कस्टको अमाउन्टलाई त्यो माथि भएको सेल्स युनिटले के गर्नुपर्छ, डिभाइड गर्ने। ल सबैजना इन्कम स्टेटमेन्टको भित्र छिर्नुस्, जानुस् भित्र। सबैजना इन्कम स्टेटमेन्टको भित्र जानुस्, त्यहाँ हेर्नु टोटल भेरिएबल कस्ट भनेर 1,10,000 देख्नुभयो? क्वेशन नदेखिकन नबुझिकन कसैले पनि हो देखे यस्ता कुरा नगर्नुस् है। सबैले 1,10,000 देख्नुभयो? इन्कम स्टेटमेन्टको भित्र टोटल भेरिएबल कस्ट भनेर ठ्याक्कै बिचमा तपाईको बोल्ड अक्षरमा देख्नुभयो 1,10,000? त्यहाँ बोल्नुस्। देखियो सर। त्यो 1,10,000 भनेको टोटल भेरिएबल कस्ट हो। यसको पर युनिट निकाल्न माथि सेल्सको युनिटले भाग गर्नु। सेल्सको युनिट देख्नुभयो 5,000? देखियो सर। कति हुन्छ त VCPU भाग गर्नुस्? 22 रुपैयाँ। 20 यो कसको भयो? यो X को। अब यसै गरी VCPU अफ कसको निकाल्ने? प्रोडक्ट Y को। यसको लागि पनि VC डिवाइडेड बाइ सेल्स युनिट। ल साथीहरु मलाई भनौ त प्रोडक्ट Y को भेरिएबल कस्ट कति छ? 70,000। अनि संयोगले प्रोडक्ट Y को पनि तपाईको युनिट कति नै रहेछ? 5,000। ल भन्नु यसको VCPU कति निस्किन्छ? 14Y। ओके, अब यहाँबाट तपाईको अब्जेक्टिभ फंक्सन बनिहाल्यो। अब्जेक्टिभ फंक्सनलाई अल्फाबेटमा के लेखिन्छ भन्नु? Z इज इक्वल टु कति आयो त तपाईको? ₹22x प्लस कति y? ₹14y। यसमा कसैलाई आपत्ति छ भने सोध्नुस्। छैन सर। छैन सर। ल यो तपाईको अब्जेक्टिभ फंक्सन बन्यो। त्यसपछि आउँछ कन्स्ट्रेन्ट। अब आउँछ कन्स्ट्रेन्ट। कतिवटा कन्स्ट्रेन्ट छ भन्दा तपाईले इन्कम स्टेटमेन्टको भित्र हेर्दा पनि थाहा हुन्छ। अनि इन्कम स्टेटमेन्ट भन्दा बाहिर कति केजी कति आवर्स दिएको छ त्यो हेर्दा पनि थाहा हुन्छ। ल इन्कम स्टेटमेन्टकै भित्र हेर्नुस् न कतिवटा कन्स्ट्रेन्ट छ भन्दा एउटा मटेरियल रहेछ, अर्को लेबर छ।
म त्यहाँ हेरेर मैले बुझिनँ सर भन्नेले त्यो इन्कम स्टेटमेन्टको बाहिरपट्टि रिक्वायर्ड भन्दा जस्ट माथि हेर्नुहोस् त, जतिवटाको तपाईँलाई उसले चाहिँ युनिट वा केजी वा आवर्स दिएको हुन्छ त्यो भनेको तपाईँको कन्स्ट्रेन्ट हो। एउटा र मेटेरियलको 6000 केजी रहेछ, अर्को डिएलएच को 7000 छ। देख्नुभयो? देख्नुभयो? त पहिला कुरा गरौँ कसको, अब र मेटेरियलको। अब यदि तपाईँलाई क्वेसनले इन्कम स्टेटमेन्ट दिएको छ त्यसरी भने तपाईँले फेरि वर्किङ गरेर र मेटेरियलको तपाईँले फेरि पर युनिट निकाल्नुपर्छ इक्वेसनको लागि। ल अब इक्वेसनको लागि फेरि हामी वर्किङ गर्दैछौँ। पहिला चाहिँ र मेटेरियलको इक्वेसनको लागि अब र मेटेरियल निकाल्न जाउँ हामी। ल जाउँ पहिला फर कसको निकालौँ, फर प्रोडक्ट यक्सको। ल र मेटेरियलको है। ल र मेटेरियलको अस्ति एउटा क्वेसन गरिसकेका छौँ, त्यसले गर्दा अब अलिकति झन् धेरै बुझ्नुपर्छ यो क्वेसनबाट। ल र मेटेरियलको सिधा हेर्नुहोस् कति हजार छ एक्समा, 60,000 डिवाइड बाइ 4 रेट कति छ, 4 कति आउँछ 60 लाई 4 ले डिवाइड गरेपछि 15,000 अनि यसलाई फेरि कतिले भाग गर्नुपर्छ, माथि भएको 5,000 युनिट कति आउँछ यो, के को भ्यालु आयो यो, 3x को को फेरि कुन प्रोडक्टको निकाल्नु पर्यो, y को। ल y पट्टि जानु, कति छ मटेरियलको प्राइस अमाउन्ट 20,000 भागा कति हुन्छ, 4 कति आउँछ यो, 5,000 कति नै छ y को पनि युनिट 5 1 कति हुन्छ यो, y y 1 हुन्छ, 1 लेखिरहनु पर्छ, पर्दैन लेखिदिउँ न, यो त भाग गरेको लेखिदिउँ न, 1y लेखिदिउँ न। त अब इक्वेसन चाहिँ के हुन्छ त र मेटेरियलको भन्दा यहाँ सुन्नु, कति आएको थियो x, 3x plus y 3x प्लस कति अरे y लेस y, ओके लेस होइन नि, लेस होइन नि, तपाईँले बुझ्नु भएन। प्रोफिटको म्याक्सिमाइज छ भने चाहिँ नोटिफिकेसन चुच्चो लेस आफूतिर फर्काउने भनेको छु, कस्टको मिनिमाइज छ भने चुच्चो अर्कातिर भनेको बाहिरतिर अर्कालाई घोचिदिनु पर्यो भनेको, ग्रेटर अर के हुन्छ इक्वल। त ग्रेटर अर इक्वल भनेपछि यहाँबाट लिउँ अब यो ग्रेटर अर के हुन्छ इक्वल। ल साथीहरू अब तपाईँले र मेटेरियल कति हजार केजी दिएको छ त्यहाँ खोज्नुहोस् क्वेसनमा, 6,000 छ सर, 1000 केजी यो भयो र मेटेरियलको। अब कसको फेरि कन्स्ट्रेन्टको पालो आयो, लेबर लेबरको। अब तपाईँ फेरि लेबरको लागि फेरि एकपटक इन्कम स्टेटमेन्टमा जानुस्, लेबरको लागि फेरि तपाईँ इन्कम स्टेटमेन्टमा जानु। अब LABOUR लेबरको कुरा गरौँ साथीहरू। ल फेरि फर प्रोडक्ट यक्सको कुरो गरौँ, पहिला प्रोडक्ट यक्सको कुरा गरौँ। ल भन्नु प्रोडक्ट यक्समा लेबरको कस्ट कति छ, अघि मटेरियलको 60,000 भए जस्तै 50,000, त्यसको रेटले भाग गर्नुहोस्, कति छ रेट 5 50,000 लाई 5 ले भाग गर्यो भने 10,000 अब युनिटले भाग गर्नु, कति छ एक्स को युनिट, 5 कति आउँछ यसको रेट 2, यो एक्स आयो। त्यसपछि फर प्रोडक्ट कसको y को वाई पट्टि जानुहोस्, कति छ लेबरको चार्ज वाई मा पनि कति नै रहेछ संयोगले 50,000 नै छ, रेट 5 हो भनेपछि यो पनि घुमेर कति हजार नै आउँछ 10,000। यताको पनि युनिट कति हजार नै छ, यसो भए यहाँ पनि कति नै निस्कियो, बोलौ न कति निस्क्यो 2 अनि के निस्क्यो y। ओके अब यसलाई पनि लगेर माथि इक्वेसन बनाऊ, कन्स्ट्रेन्टमा लेबरमा जाउँ। लेबरको इक्वेसन के बनौ त भन्दाखेरि तपाईको 2x प्लस कति नै y 2y अनि फेरि ग्रेटर अर इक्वल कति छ लेबरको आवर 7,000 7,000 DLH भनौँ सर एक्जाममा पनि त्यहाँ अगाडि र मेटेरियल लेबर भनेर लेख्नै पर्छ कि नलेख्दा नि हुन्छ, लेखेको वैज्ञानिक लेखेको राम्रो, किन कुन कुन कन्स्टेन्ट रहेछ भन्ने कुरा, किनकि यस्तो हो क्या तपाईले बनाएको हिसाब भनेको एउटा रिपोर्ट हो कि, जस्तो तपाईले फर एक्जाम्पल तपाई डाक्टर तपाई क्लिनिक चलाएर बस्नु भएको छ, तपाईले अनि खाली जस्ट 120/80 भनेर दिनुभयो भने ओके ठिक छ, जेनरल टर्ममा 120/80 भनेको ब्लड प्रेसरको चाहिँ त्यो हो, तर कम्तीमा ब्लड प्रेसर भनेर लेखिदिनु हो भने त अरु बढी क्लियर पनि होइन।
हजुर सर तपाईले 80 लेख्नुभयो अब के हो त 80 भनेको चाहिँ अब तपाईले त्यसमा खुलाइदिनु भयो भने बेटर भनेको मतलब अब इक्वेसन मात्रै तपाईले बनाउनु भयो तर त्यसको अगाडि लेखिदिनु भयो भने त क्वेसन पनि पढ्नु पर्दैन नि त यो हेर्ने मान्छेले ओहो यो कसको कन्स्ट्रेन्ट रहेछ ओके अब एउटा जहिले पनि तपाईले बनाउनै पर्ने भनेको नन नेगेटिभिटी नन नेगेटिभिटी कन्स्टेन्ट यो भनेको चाहिँ एक्स एन्ड के अरे एक्स एन्ड वाई जहिले पनि ग्रेटर अर इक्वल टु के नै हुन्छ भनौं जेरो इक्वल के अरे जेरो यो जहिले पनि लेख्नु पर्ने कुरा हो अब बाँकी त तपाईले इजिली हाँसी खेली गर्न सक्नुहुन्छ तपाईको यो इनइक्वालिटी यो जुन ग्रेटर अर इक्वल छ भोलि लेस अर इक्वल हुन्थ्यो अस्ति हो यसलाई तपाईले के को फर्ममा लाने अब इक्वालिटी नाउ conversion of inequality in के को फर्ममा इक्वेसन फर्म वी गेट अब इक्वेसन को फर्म बनाऊ त इक्वेसन के हुन्छ भन्दा 3x प्लस कति y 3x प्लस y मात्रै रहेछ अनि इजिकल टु जस्ट त्यो 6000 लाई लेखिदिनुस् अब केजी यो तपाईको इक्वेसन कुन हो यो इक्वेसन 1 हो तपाई इक्वेसन 2 भनेको 2x प्लस 2 नै y अनि यो पनि इजिकल टु कति हजार 7000 DLH यो भनेको तपाईको इक्वेसन कति अरे इक्वेसन 2 हो ओके अब तीनटा इक्वेसन भएको भए अलिकता तनाव हुन्थ्यो दुईटा मात्रै इक्वेसन छ त नो तनाव हैन अब साथीहरु के गर्नुपर्छ त अब भन्नुस् त यो दुईटै इक्वेसनबाट के गर्नुपर्छ एक्स र y को भ्यालु फाइन्ड आउट गर्नु दुईटै इक्वेसनबाट अब एकचोटी x लाई 0 मानेर y को भ्यालु झिक्नी y लाई 0 मानेर x को भ्यालु झिक्नी त्यो भ्यालु लगेर ग्राफमा स्वाट प्लट गर्दिनी नाउ FIND finding the value of x and कसको अरे y FROM from BOTH both EQUATION equation we get पहिला फ्रम कुन इक्वेसन देखि निकाल्ने साथीहरु भनौं न कुनबाट निकाल्ने साथीहरु फ्रम इक्वेसन 1 बाट इक्वेसन 1 चाहिँ के हो भन 3x प्लस y इजिकल टु कति हजार ल 1 2 3 गो इफ x इजिकल टु 0 इफ x इजिकल टु 0 देन y इजिकल टु कति हुन्छ y इजिकल टु y मा कुनै अंक छ भाग गर्न छैन रहेछ त y इजिकल टु सिधै कति हजार हुन्छ 1000 अब यो कति भयो त भन्दा 0,6000 बुझ्नेलाई श्रीखण्ड नबुझ्नेले फेरि सोध यो x लाई 0 मानेर y को भ्यालु झिकेको बुझ्यौ बुझ्यौ अब फेरि यसैमा y लाई 0 मानेर x को भ्यालु झिक अब x इजिकल टु त्यस्तो हुन्छ के अपराधी x इजिकल टु चाहिँ 6000 भागा x मा 3 छ नि त हैन अनि 6000 ले त्यो 3 लाई भाग हुन्छ 6000 लाई भनेपछि कति हजार हुन्छ 2000 जहिले पनि अगाडिपट्टि x को भ्यालु लेख्नु पर्छ त्यसैले x मा चाहिँ 2000 हुन्छ y मा चाहिँ तिम्रो नबोला 0 नसै मान तिम्रो ल अब अगेनो अब फ्रम इक्वेसन कहाँबाट अरे अब 2 बाट इक्वेसन 2 अनि इक्वेसन के हो टुलु भन त लु 2x प्लस 2 नै y इजिकल टु हाउ मच हजार 7000 त इफ x इजिकल टु 0 देन y इजिकल टु नानी 2 ले भाग गर्न पर्यो नि त अब y इजिकल टु 7000 भागा कति हुन्छ 2 कति हुन्छ 3500 यहाँ x भनेको 0 y भनेको 3500 फेरि त्यही इक्वेसनमा अब y लाई 0 मान्दै गर्दा पिने भएकोले गर्दा कति नै हुन्छ 3500 त्यसै नै हुन्छ
सक्यो। अब तीनटा अर्को पनि इक्वेसन भएको भए त्यसको पनि x y निकाल्थ्यौँ यसै गरी। अब इक्वेसन छैन, दुईटा मात्रै छ। ल अब केमा प्लट गर्नुपर्छ भन। ग्राफमा ए भन भन रे, ए भन भन रे। ग्राफमा रे देवश्री अब आउँदैछ त्यो पनि। त अब फेरि y = 0 हुँदै गर्दाखेरि देन x चाहिँ 3500 छ। अब यही लगेर भ्यालु तिमीले ग्राफमा के गर्नुपर्छ, प्लटिङ ग्राफमा प्लट गर्नुपर्छ। अब ग्राफमा प्लट गर्नको लागि मलाई फेरि अब यहाँ पावर पोइन्टको मद्दत लिनु पर्यो। अहिलेसम्म कुनै स्टेपमा केही प्रब्लम छ भने मलाई सोध्न पर्यो कि अब छुटेको साथीहरूको त अब छुट्ने साथीहरूले त बिचरा के सोध्नु, छुट्ने साथी नयाँ साथीले त बिचरा के सोध्नु। अब पुराना कोही छौ, रेगुलर क्लास बसेका त्यही पनि नबुझेका छौ भने चाहिँ 100 चोटि सोद्धा पनि हुन्छ। थप एकचोटि भनिदिने हैन सर? 100 चोटि भनिदिइहाल्छु। हामी एकचोटिमा सोध्दैनौँ। बिचरा अब छुटेकाले त बिचरा अब के चाहिँ सोध्नु, यो के गर्छ यसले, यी घरि ग्रेड चुच्चो हान्दैछ, कता बराबर लेख्दैछ हैन। किन बौला कोलाको भन्दा हुन् कि गाह्रो छ नि। गाह्रो छ हौ, बात तिम्रो भन्छौ कि दसैँ आइसक्यो, आज न्युरोड गएको डाल्ने ठाउँ छैन, हामीलाई चाहिँ दसैँ कहिले आउँछ। ल ओइ तिमीले अरु चाहिँ त्यस्तै उस्तै हो कि अपराधी साथीहरू, यति चाहिँ स्क्रिनशट लिइहाल त। अहिले ग्राफमा राख्ने बेला फेरि ओइ यक्स कति छ भन्दाखेरि फेरि उता भित्रतिर हेरौला। कपीमा लेखिरहेको छु सर। होइन जाँगर कहाँ सबैसँग जाँगर छ र? यी अपराधी सबै कोही हात बाँधेर बसिन्छन्, कोही ओछ्यान भित्र छन्, कोही दुईतिर मोबाइल र ल्यापटप खोलेर, कोही बिचमा टिभी राखेर आइपिएल हेर्दैछन्। चिन्दिनँ म। गुरुमा सबै सारेर आएको नि पुरै। सर स्टेप 1 र 2 को देखाइदिनु सर एकचोटी। भयो सर। अब त्यसपछि हामी ग्राफिकल प्रेजेन्टेसनमा जान्छौँ। यो यति लियौ सबैले। ल अब ग्राफिकल प्रेजेन्टेसन टेस्ट गर्नु है, टेस्ट गर्नु। स्वाद र गन्ध त आइरहेछ नि। मासु खाने बेला हराउने भयो नि, बर्बाद छ। कोरोना भइसक्यो स्वाद गर्न त। हजुर पहिले भइसकेको। मासु खाने बेला सधैँ जाँदैन फेरि। गाह्रो भयो, खसी उब्रिने भयो। ल कोरोना लाएर पनि यस्तो भइसक्यो मान्छे। भाइ यो फोनबाट बोल्दा त सर्दैन नि यसरी। ल अब सर्ने नि बोल्दा हो सर, सर्ने नि बोल्दा हो। मैले बोल्दा सर्दैन, म मास्क लगाएर बोलिरहेको छु। ल ग्राफिकल प्रेजेन्टेसन है, ग्राफिकल प्रेजेन्टेसन। सर यो के साह्रो ह्यान्डराइटिङ भन्नु होला, यो मैले लेख्ने ठाउँ तपाईँलाई देखाएँ भने त छक्क पर्नुहुन्छ। लेख्ने ठाउँ पुरै ब्ल्याकमा कता कता कोरिन्छ। ग्राफिकल प्रेजेन्टेसन। अब टक्कसँगले धर्का तानौँ। ओ सर यसमा फिजिबल गरेर हामीले टेबल चाहिँ बनाउनु पर्दैन नि सर हैन? हजुर हजुर मिनिमाइजेसन हामीले अर्को टेबल चाहिँ बनाउनु पर्दैन नि हैन? पर्दैन, यही सबै यही हो, सबै यही हो। ल अब मलाई यसो गर्नु, यसो भन्नुस् त त्यहाँ म्याक्सिमम भ्यालु कति हजार छ? 6000 हो कि लाग्छ मलाई। 6000 हो सर म्याक्सिमम। एक्स र वाई को अघि निकालेको कोअर्डिनेट्स हेर्नु त सबभन्दा म्याक्सिमम 6000 होला हो। 6 हो भने त 1 देखि नै राख्दिन्छु ल म। 1 देखि राख्दिन्छु। 1 2 3 4 5 6 अझै एउटा उब्रियो 7 पनि, केही फरक पर्दैन। 1 2 3 4 5 6 7
1 2 3 4 5 6 7 इनकेमा आ रही हो 1000 मा 1000 ल अब मलाई भन्नुस् पहिलो इक्वेसनमा तपाईको x को भ्यालु 0 हुँदा y कति छ y कति रे 6000 6000 y 6000 यहाँ हेर्नुस् है हेर्नुस् है 6000 लेखिहाल्नु यहीँनिर x चाहिँ 0 हो y कति हजार हो 6000 त्यही इक्वेसनमा अब तपाईको x कति छ त्यही इक्वेसनमा 2000 2000 लेखिदिइहाल्नुस् 2000 कमा 0 जोड्नुस् ल इक्वेसन 1 हो ठीक छ अब त्यही इक्वेसन जानु अब अर्को इक्वेसन जानु त्यहाँ x 0 हुँदा y कति छ अर्को सेकेन्ड इक्वेसनमा 3500 3500 भनेको 3000 र कतिको बीचमा ठ्याक्कै 3000 र 4000 ल यसको पनि भ्यालु लेखिदिइहाल्नुस् यता लगेर है यसको भ्यालु लेखेको है अहिले चाहिन सक्छ नि त हामीलाई यो चाहिँ तपाईको 0 कमा 3000 कति अरे 500 त्यही इक्वेसन तपाईको चाहिँ नै y के रे x पनि 3500 नै होला हो हो यहाँ लेखिदिइहाल्नुस् 3500 कमा 0 ल जोड्नुस् अब है टक्क जोडौं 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 ठ्याक्क ल यो इक्वेसन 2 भयो अब मजा त के आयो भन्दाखेरि दुईटा मात्रै इक्वेसन भएपछि जहाँनिर काट्यो त्यही के लेखिदिइहालौं पहिल्यै सुरुमा इक्विलिब्रियमको ए अब मुख्य कुरो के हो त भन्दा हाम्रो फिजिबल एरिया चाहिँ अब यो काटिएको ठाउँबाट भित्रतिर जान्छ कि बाहिरतिर आउँछ भन्ने मात्रै हाम्रो अब खासमा अबको अध्ययन त्यहाँ केन्द्रित हुन्छ यदि तपाईको यहाँ सुन्नु यदि तपाईको प्रोफिटको म्याक्सिमाइज हुन्थ्यो भने यो तपाईको यता यता 0 तिर आउँथ्यो यो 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 बक्सा भित्र हुन्थ्यो फिजिबल एरिया यति तर तपाईको कस्ट मिनिमाइजेसन भएकोले गर्दाखेरि ठ्याक्कै यो काटिएको ठाउँबाट यो इक्विलिब्रियमबाट ठ्याक्कै बाहिर जान्छ यो धर्कोदेखि बाहिर सिधा बाहिर यो धर्कोदेखि भित्र छिर्दैन है बाहिर बाहिर देख्नुभयो जहाँ काटियो त्योबाट भित्र छिर्दैन काटिएकोबाट कता कतै हुन्छ त्यो काटिएको ठाउँबाट धर्कै बाहिर कुद्छ क्या ए झर्दैन है यता गइहाल्छ बाहिर बाहिरै गइहाल्छ त सर फिजिबल एरिया कुन कुन हो त फिजिबल एरिया भनेको यो एउटा यो माथिको है टपको बाहिर बाहिरको यो ए यो यहाँ यो बी यतातिर जानै यो भन्दा भित्र जानै मिल्दैन के भएको भए फिजिबल एरिया यो हुन्थ्यो रे यति हुन्थ्यो रे म्याक्सिमाइजेसन भएको भए ओ यो फिजिबल हुन्थ्यो तपाईको कस्टमा यो बाहिरको एरिया पर्यो एउटा यहाँ माथि एउटा इक्विलिब्रियम यहाँनिर एउटा यता बाहिरपट्टिको यहाँनिर ए ई बी तपाईले यही ई भएको ठाउँमा x र कसको भ्यालु निकाल्नु पर्छ अब y ल भन्नु कतिवटा इक्वेसन छ जम्मै हामीसँग दुईटा हुँदाको फाइदा के हो त्यही दुईटा भएकै दुईटा इक्वेसनलाई सल्भ गरेर तपाईको चाहिँ नि इक्विलिब्रियमको भ्यालु झिक्नु पर्छ अब नाउ solving the equation 1 and equation 2 to get the value of x and कसको y at कुन point मा इक्विलिब्रियम एट पोइन्ट ई अहिले इक्विलिब्रियम नभनौँ पोइन्ट ई भनिदिउँ है पोइन्ट ई ल तपाईको अब सल्भ गर्नुस् ल इक्वेसन ल भन्नुस् पहिलो इक्वेसन के हो फर्स्ट इक्वेसन 3x plus y equal to
सेकेन्ड इक्वेसन फर्स्ट इक्वेसनले 2 लाई मल्टिप्लाई गरेर अब एउटा न एउटा भ्यालु त काट्नै पर्यो कि x कि y। त यसो गरौँ न, यहाँ y मात्रै छ, यहाँ 2y छ भनेपछि फर्स्ट इक्वेसनलाई कतिले मल्टिप्लाई गरिदिउँ? 2 ले। त 2 ले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ? 2 * 2 2y 2y के हुन्छ? काटिन्छ। y काटियो। ल अब यो 2 ले फेरि मल्टिप्लाई y सँग मात्रै होइन नि त, यो 2 ले मल्टिप्लाई त यो 3 सँग पनि हुन्छ, यो 2 ले मल्टिप्लाई त यो 6000 सँग पनि हुन्छ। ल 2 * 3 कति हुन्छ? सरी 6 बाट 2 घट्यो कति? 4। ए बुझेन यिनीहरुले। 3 * 2 कति? 6 बाट -2 घट्यो कति? 4। अनि फेरि 6 * 2 कति? 12 बाट 7 घट्यो 5। therefore x = 1250 5000 भागा 4 = 1250। अब हामी फेरि के गर्छौं? त्यो यो कसको भ्यालु निस्कियो? x को। अघिलाई केमा पुट गर्छौं? इक्वेसन। Substitute the value of के को? x in equation 1 में राख्दिउँ ल। ल इक्वेसन 1 में राखौं है x को भ्यालु। त राखौं अब 3 * x को ठाउँमा 1200 कति? 50। अनि प्लस y = कति हजार? 6000। therefore y = कति हुन्छ त? 1250 * 3 कति हुन्छ? 3650 माइनस यो 6000 सँग घट्दा कति हुन्छ y को भ्यालु? 2200 कति आयो? त यो इक्विलिब्रियम भन्ने ठाउँमा x कति रहेछ? 1250। y कति रहेछ? 2250। त हाम्रो फिजिबल एरिया भने कुन कुन अल्फाबेट हो? ए ई हाम्रो फिजिबल एरिया भनेको ए ई बी। ए भनेपछि 0, कति हजार? 6000। ई भनेको 1250, 2250। बी भनेको 3500, 0। ल स्क्रिन लिनु, केही सोध्नु पर्ने छ भने सोध्नुस्। सर यस्तोबाट आउने यही हो, यस्तै हैन सर, छैन के सोध्नु पर्ने त हैन मलाई चाहिँ। सर यो कन्स्टेन्ट 3टा हुँदा कता हेर्ने? हजुर के रे? कन्स्टेन्ट 3टा हुँदाखेरि कुन इक्विलिब्रियम कुन काटिएकोमा मान्ने? अहिले त यसरी त भन्नै मिल्दैन राजा। तीनटा भयो भने 3टा कसरी काटिन्छ भन्नेमा भर पर्छ नि त फेरि। अब अस्ति पनि त्यही विषयमा कुरा भएको थियो, 3टा कहाँबाट काटिन्छ भन्नेले फरक पर्छ। यदि यो यहाँ सुन्नु, यदि 3टा थियो र यो यसरी सुरु र यसरी आएर काटिएको थियो त कतैबाट भने बाहिरको भएकोले गर्दाखेरि दुईटै ठाउँ इक्विलिब्रियम हुन सक्थ्यो। E1 E2 दुईटै हुन सक्छ। त्यो पनि अहिले म फेरि पनि एकचोटि भनिदिउँला, पहिला यति चाहिँ बुझाउनु ल। यति बुझ्यो कि बुझिएन पहिला त्यति कुरा गरौँ त ठ्याक्कै। बुझिए सर। यति बुझियो भने यसको एउटा फोटो लिइहालौँ त। मैले फेरि यो फिगर बिगार्नु पर्ने छ। लेखिसक्यो सर सबैले? हजुर सर। ल एकजना मित्रको कुरा आयो कि सर यहाँ 3टा इक्वेसन थियो भने के हुन्थ्यो? ल एउटा इक्वेसन चाहिँ यसरी काटियो अरे मानौँ ल, यसरी। अब भएन त न, प्रोफिट म्याक्सिमाइज भएको भए त टेन्सनै थिएन। प्रोफिट म्याक्सिमाइज भयो भए त 0 को सबभन्दा नजिक काटेको कहाँ हो? यो होइन है?
हो सर। त यो भइहाल्थ्यो फिजिबल, यति भइहाल्यो, यति मात्रै हुन्थ्यो। यी के भएको भयो रे? प्रोफिटको म्याक्सिमाइज भएको भयो। तर कस्ट मिनिमाइज भयो नि त बाहिरको एरिया पर्छ। बाहिर भनेको त यो पनि पर्यो, बाहिर भनेको त यो पनि पर्यो। त यो बेला तपाईको यो इक्विलिब्रियम 1 भयो, यो इक्विलिब्रियम 2 हुन्थ्यो। दुईचोटि तपाईले के गर्नुपर्छ? इक्वेसन सल्भ गरेर अनि दुई पटक नै तपाईले x र y को भ्यालु झिक्नुपर्छ। तर अब यो x र y को भ्यालु फरक आउँछ होला नि सर यति बेला त? त्यो त कहाँ फरक त आइहाल्छ नि। अब तपाईले त्यसलाई तर यति गन्जागोल पनि नबुझ्नुस्, किनकि कस्ट एक त कस्ट मिनिमाइजेसनको चान्सेस धेरै नै कम छ। दोस्रो कुरो तपाईको आइहाल्दा पनि दुईटासम्म इक्वेसन नै देला, त्यसले गर्दा फरक पर्दैन। ल अब हामी यो फिजिबल एरियालाई टक्कसँग सल्भ गर्छौं गएर। ल यसको एउटा फोटो लिइहाल्नुस् फेरि ए, ई र बी को। जाउँ उता वर्डमा। जाउँ सर। ओके, अब ल यतापट्टि आउँ वर्ड फाइलमा। अब हाम्रो इक्विलिब्रियम के रे फिजिबल एरिया पनि अब आइसक्यो। फिजिबल एरिया आइसकेपछि अब हामी फिजिबललाई सल्भ गर्छौं अनि हामीले डिसिजन लिनको लागि। ल अब नाउ सल्भिङ द फिजिबल नाउ यसो गरौँ न सिधै क्याल्कुलेसन अफ। ल भनौँ अब्जेक्टिभ फंक्सन के हो? प्रोफिटको म्याक्सिमाइज हो कि कस्टको मिनिमाइज हो? कस्टको मिनिमाइज हो भने हामी कुन कस्ट हेर्छौं? हामीले भनेको छु मैले भेरिएबल कस्ट। यदि प्रोफिटको म्याक्सिमाइज हुन्थ्यो भने कन्ट्रिब्युसन के हेरिन्थ्यो? मार्जिन सीएम। भेरिएबल कस्ट एट डिआइएफएफइआरइएनटी डिफरेन्ट फिजिबल एरिया। किन मैले डिफरेन्ट फिजिबल पोइन्ट्स भनेको होला? किनकि हाम्रो फिजिबल पोइन्ट भनेको 3टा कि 4टा छ, ए ई बी। ए ई र के अरे अर्को बी। अब त्यस पछाडि ए ई र बी छ। अब ल फिजिबल एरियामा अब हामी चाहिँ भेरिएबल कस्टको कम्प्युटेसन गरौँ। ल यहाँनिर तपाईको चाहिँ अब टेबल बन्छ यसरी। ल यहाँ हुन्छ तपाईको फिजिबल पोइन्ट, यहाँ हुन्छ तपाईको अब्जेक्टिभ फंक्सन। लेखौं कि सिधै जेड लेख्दियौं? डाइरेक्ट जेड लेख्ने है। अब 22x प्लस 14y लेख्छु केटाकेटी बहुलाई। कहाँबाट आएको यो 22x प्लस 14y? अब्जेक्टिभ फंक्सनबाट। त्यसपछि यो हुन्छ तपाईको यदि त्यहाँ प्रोफिट म्याक्सिमाइज हुन्थ्यो भने त्यहाँ चाहिँ तपाईको सीएम हुन्थ्यो। कस्ट मिनिमाइज भएकोले कुन कस्ट हुन्छ अरे? बीसी भेरिएबल कस्ट हुन्छ। अब त्यसो भएपछि अब हामी टक्कसँग फिजिबल पोइन्ट लेखौं। तपाईहरुलाई के त फिजिबल पोइन्ट कुन कुन हो? फिजिबल पोइन्ट भनेको एउटा ए हो, अर्को ई हो, अर्को बी हो। ल साथीहरु अब फिजिबल पोइन्ट एरिया पोइन्टको भ्यालु भनौं कति कति छ। यहाँ चाहिँ यस्तो ठाडो लाइन भनेको y को लाइनमा x चाहिँ 0 होला, उ चाहिँ 6000 होला। हो यो ई को चाहिँ मै भन्छु। ल ई को चाहिँ म भन्छु। ई मा तपाईको चाहिँ एउटा चाहिँ 1250 होला अनि y चाहिने 2200 बोल्दैनन्। मै भन्छु भनेपछि फेरि उनीहरु बोल्दैनन्। 2250 होला। अनि बी भन्नेमा चाहिँ के पो थियो? 3500,0 x चाहिने 3500 होला, y चाहिने 0 होला। ओके, अब भ्यालु राख्न सुरु गरौँ क्याल्कुलेसन गरेर। ल है त 22 इन्टु 0 प्लस 14 इन्टु 6000 कति हुन्छ भन? 84,000। यो बुझ्यौ तिमीहरुले कसरी मैले 22 इन्टु 0 अनि 14 इन्टु 6000 गरेको बुझ्यौ? यहाँ हेर न 22 इन्टु x को भ्यालु के छ? यी 0 अनि प्लस 14 इन्टु y को भ्यालु कति छ? 6000। गुणा गर्दा कति निस्कियो? 84,000।
54,000। अब त्यसपछि फेरि 22 इन्टु यहाँ कति छ x को भ्यालु 1250 1250। 14 इन्टु कति छ y को भ्यालु 2250 कति हुन्छ त एन्सर 59,000 59,000। त्यसपछि अब लास्टमा जाउँ। लास्टमा चाहिने केही न केही चाहिने 22 इन्टु 3,500 प्लस 14 इन्टु 0 77,000 हजुर 77,000 77,000। ल भन हाम्रो उद्देश्य भनेको नाफा अधिकतम गर्ने हो कि कस्टलाई मिनिमाइज गर्ने हो मिनिमाइज गर्नु कस्ट मिनिमाइज गर्ने कस्ट मिनिमाइजेसन गर्ने हो भने हाम्रो उद्देश्य कहाँनिर पुरा भएको छ कुन फिजिबल पोइन्ट यी पोइन्टमा पोइन्ट ईमा हो हो सर ओके त पोइन्ट ई भनेपछि अब सबैभन्दा मिनिमम कस्ट भनेको यही 59,000 भयो त्यो भनेको फिजिबल एरिया ईमा हो। अब यसलाई म यसरी हाइलाइट गरिदिन्छु र यहाँ अब डिसिजन लेख्छु म डिसिजन सुरु since the computed variable cost at kun point ma at FEASIBLE feasible point E is LOWER lower than other feasible points list of points that लेख्दिउ न that रुपीज कति हो त्यो पैसा पनि लेख्दिउ that रुपीज कति छ अरे भन त सबैभन्दा कम भनेको 59,000 त्यसपछि सो कमा द कम्पनीको नाम छ भने नाम तोकेरै भन नाम छैन भने छोड्देऊ सो द कम्पनी ल कसले भन्न सक्छ कति कति बनाउने त्यसले सो द कम्पनी शुड प्रोड्युस भन्दा बुझ्छौ कि म्यानुफ्याक्चर भन्दा बुझ्छौ प्रोड्युसै लेख्दिन्छु शुड प्रोड्युस यहाँ जाऊ यो अगाडिको चाहिने x हुन्छ पछाडिको चाहिने y हुन्छ त कतिवटा x बनाउने भन्दाखेरि शुड प्रोड्युस 1250 units of x and कति अरे भन भन and 2250 units of के अरे y के गर्नको लागि त भन्दा टु मिनिमाइज COST टु मिनिमाइज के अरे कस्ट ल कुन ठाउँमा कताखेरि कता मैले फेरि भनिदिनु पर्ने केही छ छैन सर ए केही छ भने भन है भन है भन छैन सर ल अब कस्ट को मिनिमाइजेसन सोधो भने तिमीलाई यहाँ भन्दा उपरान्त अरु केही सोध्दैन यति नै हो कुराकानी अब आज अर्को नयाँ टपिक म त्यो नर्मल डिस्ट्रिब्युसन को पनि सुरु गरिहाल्छु किनकि यो हप्ता मैले कसै गरिकन यो च्याप्टरलाई भ्याउनु छ यो हप्तामा यो च्याप्टर भ्याइयो भने अनि त्यसपछि एउटा फ्लेक्सिबल बजेट सम्म सकिन्छ कि भन्ने आशा हो दशैं अगाडि किनकि आज कति गति हो 13 14 15 ओहो तनाव रहेछ त अर्को हप्ता त 20 21 22 पो हुने रहेछ त पढिन्छ कि पढिँदैन त त्यतिखेर यो च्याप्टर सकौं सर त्यसपछि दशैं तिहारको बीचको मा पढेर भ्याइन्छ होला नि बीचमा त यो च्याप्टर त सक्नै पर्यो बीचमा हुन त त्यतिखेरसम्म तपाईहरुको फेरि अपरेसन फाइनान्स सकियो भने त्यतिखेर पनि हामी अकाउन्ट पढ्न पाउँछौं नि त अपरेसन फाइनान्स त दशैं भन्दा अगाडि सक्ने कुरा छ सरको त
फाइनेन्स त सकिसक्यो भने जस्तो कुरो सुनेको थिएँ मैले। अलिकति मात्रै बाँकी छ भन्दै हुन्थ्यो सरले। एउटा अपरेसन च्याप्टर बाँकी छ सर, त्यसको नि आधा गइसक्यो, सायद यो हप्ता सकिन्छ होला यो हाम्रो चाहिँ। लास्ट च्याप्टरै आधा भइसक्यो। हजुर ए सकिगयो नि त्यसो त। आधा त भएको छैन, धेरै गर्नु भन्नुभएको छ त्यसको क्वेसन। आधा भन्नाले सर फर्मुला लेख्ने प्रोसेसिङ ए दसैँ अगाडि सकिगयो नि अब। 3 दिनमा सरले सक्नुहुन्छ, आधै भनौँ। ठ्याक्कै 17, 18, 19 सकिँदो रहेछ ल फाइनेन्स। सर हजुरले यो दसैँ तिहारको बिचमा पढाएको त्यो रेकर्डिङहरू जुन अपलोड गरिदिनुहुन्छ नि, त्यो कति टाइमसम्मलाई बस्छ होला? भिडियो त रेकर्ड भएको त त्यो लामै समय बस्ला नि। ए डिलिट त हुँदैन नि, किनभने अब हुँदैन, गाउँतिर गइ हाल्न सकिन्छ। युट्युबमा छ त, किन त्यहाँ भाइबरबाट हेर्नु र? युट्युबमा पनि हालेको हुन्छ फेरि। अनि फेरि दसैँ तिहारको ए, हुन्छ। बिचमा त दसैँ तिहार बिचमा त क्लास त लिनुपर्छ त कसै गरी। अनि 2-4 दिन छुट्छ जस्तो लाग्छ कि सर, किनभने त्यही भएर त्यतिखेर युट्युब छ भने त हुन्छ। त्यतिखेर मास्टर बजेट पढाइ हुन्छ। मास्टर बजेट भनेपछि त त्यो त केसमा पो आउन सक्छ 30 मार्क्समा। नामै मास्टर छ सर। हुन्छ सर। नामै मास्टर छ ल। नर्मल डिस्ट्रिब्युसन है। अब यो सिबिपी यसलाई हामी अझै चाहिँ यो नाम दिउँ, सिबिपी अन्डर अनसर्टेनिटी। यो चाहिँ मलाई कहिले कहिले हाँस उठ्छ कि हाम्रो अकाउन्ट देखेर। यो अकाउन्ट चाहिँ पहिला कस्तो थियो भने यो अहिलेको सेकेन्ड सेमेस्टरको अकाउन्ट र अब थर्डमा पढ्ने यत्रै योभन्दा अझै ठुलो अकाउन्ट चाहिँ पहिला एउटा थियो क्या, एउटा अकाउन्ट थियो। त्यो पनि 40 मार्क्समा पढ्नु पर्ने। कस्तो हो त यो, के दिमागले बनाएको होला यो? थर्डमा र यो सेकेन्डमा पढ्ने अकाउन्ट चाहिँ एउटै बुक थियो क्या पहिला। अनि आधी पारेको यति, आधी पारेको अकाउन्ट पनि यत्रो छ। उस्तै भन्दाखेरि यो सिबिपीमा हेर न कति छ त बरमान्डा सिबिपीमा र हाम्रो। अझ मैले त्यो बिचमा नेपालको पढाइ हो नि त, चाहिने भन्दा अझ त्यो मैले बिचमा त्यो तिमीलाई जाँचमा आउँदैन होला भनेर रुटिङ आइएला भनेर त्यो फिफो लिफो बेसको सिबिपीको छोड्दै आएको छु जम्पिङ सम्पिङ। त्यो चाहिँ नट निड भएकोले गर्दाखेरि अनि कति हो त भगवान। ल सिबिपी सोध्दिन सक्छ नि सर, फेरि लिफो सोध्दैन, लिफो सोध्यो भने इन्कम स्टेटमेन्टमा सोध्छ। ल सिबिपी अन्डर अनसर्टेनिटी एकदम ध्यान देऊ है, लिभ नगर है कसैले। भयङ्कर इम्पोर्टेन्ट कुरामा पुगिसकेको छु म। सिबिपी अन्डर अनसर्टेनिटी है। अब अनसर्टेनिटी भनेको त बुझिहाल्यौ तिमीहरूले मैले के भनिरहनु पर्छ त होइन। अनसर्टेनिटी भनेको हामीले प्लानिङ गरे अनुसारले सबै काम हुन्छ भन्ने छैन। जस्तो म यति बेच्छु, म यति प्रफिट कमाउँछु, म लस घटाउँछु, म कस्टलाई मिनिमाइज गर्छु, म प्रफिटलाई म्याक्सिमाइज गर्छु भनेको सबै कुरा भनेको दिवार सपना जस्तै हो कि जस्ट दे आर प्लानिङ कि म यसो गर्छु भन्ने चिजहरू। तर भोलि रियालिटीमा हामीले सोचे भन्दा फरक हुन सक्छ। म नाफा कमाउँछु भन्दा लस भइदिन सक्छ, ला लस हुन्छ होला भनिदियो, कहिले काहीँ अफर्चुनेटली प्रफिट भइदिन सक्छ। म यति बेच्छु भनेर प्लान गरौँ भरे त्यति सेल्स नहुन सक्छ। भन्नुको मतलब यी हरेक कुराहरू के छन् त भन्दाखेरि चाहिँ हेर त ती सम्पूर्ण कुराहरू के छन् त, पढ हाइलाइटेड पढ। सबै कुराहरू अनसर्टेन छन् कि त हो। त्यही अनसर्टेनलाई चाहिँ अब सिबिपीमा हामी नर्मल डिस्ट्रिब्युसनको हेल्पबाट हामी चाहिँ नि यसको क्याल्कुलेसन गर्छौँ। अनि त्यहाँबाट हामीले अनसर्टेन केसमा पनि हामीले अनि त्यसको प्रोबेबिलिटी चेक गर्छौँ क्या, कि नाफा हुने चान्स कति, मलाई घाटा हुने सम्भावना कति, मैले बिइपी हुने चान्सेस मेरो कति, मैले यति नाफा कमाउने प्रोबेबिलिटी कति भन्ने कुरा हामी यसभित्र चेक गर्ने हो। त यहाँ लेखौँ द फ्युचर लेखिरहेछ। सर हाम्रो यो अकाउन्ट क्लासको युट्युब च्यानल कहाँ के छ नाम सर? यहाँ हाम्रो एकजना मित्रले हाल्नुहुन्छ के, यहाँ मित्र हुनुहुन्छ? हजुर सर हजुर। उहाँले हाल्नुहुन्छ त्यो युट्युबमा है, उहाँलाई फलो गर्नुहोस्। क्लास हाल्न बाँकी छ, आज हालेर मैले सेन्ड गरिदिन्छु ग्रुपमा नै, भाइबर ग्रुपमा। हो ओके हस्, हुन्छ धन्यवाद। ल द फ्युचर इज टोटली के अरे अनसर्टेन। यो फ्युचर अनसर्टेन भन्ने भन्दा पनि यसको मतलब चाहिँ के हो त भन्दा इट मिन्स द सेल्स अर, ल भन्नु त सेल्स अर डिमान्ड। बिक्री भन्ने चिज, डिमान्ड भन्ने चिज निश्चित हुन्छ भन्ने कोही ग्यारेन्टी छ? कसैले ग्यारेन्टी गर्न सक्छ कि म यति नै बेच्छु, यति नै मेरो सामानको डिमान्ड हुन्छ भन्ने कुराको निश्चित कसैले गर्न सक्छ?
सम्भव नै छैन। यसको मतलब के भन्दा सेल्स अर डिमान्ड भनेको के रहेछ? अनसर्टेन, under it, we should calculate the probability of being BEP. के हो BEP भनेको? ब्रेक इभन पोइन्ट। यो सजिलो छ छन चाहिँ, त्यति गाह्रो छैन। लिनियर पनि त्यत्रो गाह्रो त होइन नि, हैन? होइन सर, अझ लिनियर भन्दा नि अगाडिको त्यो जुन फर्मुला राखेर गर्ने छ त्यो चाहिँ गाह्रो लाग्छ बरु। लिनियर बरु ठिक छ, हैन? लिनियर ठिक छ। सर यो अन्डर इट पछि के लेख्नु भयो हजुरले? एसई मात्र छ। अन्डर 8 जिन्दगीमा टाइपिङ चाहिँ कहिले सिकिएन। फर्स्टमा एक्सपेक्टेड। हजुर धेरै फास्ट छ टाइपिङ। तेरो हजुर ए नहसाउन न। अब फर्स्टमा के निकाल्ने रे? एक्सपेक्टेड। तर यो त कम्ती मलाई चाहिँ म त यति चाहिँ खुसी छु, यो लकडाउनले चाहिँ मलाई यति चाहिँ गराएको छ कम्तीमा पनि। अहिले अलिअलि यसो एउटा काम चाहिँ के गरी भने विद्यार्थीलाई त बोर्ड राखेर पढाइदिएको भए उनीहरूलाई सजिलो त हुन्थ्यो होला। तर अहिले त पछिल्लो समय फेरि विद्यार्थीहरू बानी यस्तै परिसकेका छन् एक प्रकारले, किनकि बोर्डमा पनि टल्किने, कता कता के बोर्ड लेख्दा कहिलेकाहीँ छेलिने यस्ता यस्ता समस्याहरू हुने कारणले गर्दा। तर अब कम्तीमा त्यो एउटा पाटो छ। तर कम्तीमा 2 वर्षको यो फिजिकल क्लासले चाहिँ अलिअलि कम्प्युटरसँग यसो कम्तीमा केही नलेज चाहिँ सिकायो है मास्टरलाई पनि। नत्र तिम्रो एउटा सानो यथार्थ कुरा भनिदिहाल्नु, तितो सत्य, धेरै मास्टरहरूको के अवस्था थियो भने जस्तो क्वेसनै सुत्दा पनि त्यो कलेजलाई अब फर्स्ट टर्म मिड टर्म क्वेसन दिनु पर्यो भने कपीमा लेखेर दिन्थे सरहरूले, पेजमा लेखेर हातले, हैन? अनि क्वेसन दिने के। अनि त्यही भएर सर हाम्रो देश कति टेक्नोलोजीमा पछाडि छ भन्ने कुरा बुझिन्छ। बुझिन्छ नि त हो। तर अब अहिले चाहिँ अहिले हेर्छु म बुढाबुढाहरू पनि अब कम्तीमा जुम हो, माइक्रोसफ्ट टिम भर्चुअल भन्न थालेर पुरा भित्रभित्रै अहिले चाहिँ यसले अलिअलि केही न केही चाहिँ एउटा उल्याएको छ, एउटा अपर्च्युनिटी पनि यसले चाहिँ क्रिएट गरेको छ। यसका बेफाइदाहरू त एकातिर छँदैछ, त्यो सँगसँगै पनि त्यो चाहिँ एउटा राम्रै कुरा हो। अनि अर्को फाइदा सर घर बसी मास्टर पास गर्न पाइएछ। त्यो पनि हो एउटा यसको। अब हेर्नुहोस् है, तपाईलाई सजिलो छ यो, फेरि गाह्रो छैन। पहिलो कुरा के निकाल्नु पर्दछ? 1 नम्बरमा हेर्नुहोस् त, एक्सपेक्टेड डिमान्ड अर सेल्स निकाल्नु पर्छ। त्यसपछि त्यसैको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ। 3 नम्बरमा एक्सपेक्टेड प्रॉफिट निकाल्नु पर्छ। अनि फेरि मलाई किन पनि यो चाहिँ सजिलो छ तपाईहरुलाई भन्दैछु भन्दाखेरि चाहिँ यो तपाईहरुले सबै कुरा फर्स्ट सेमेस्टरको स्ट्याटमा पनि पढ्नु भएको कुरा हो क्या। त्यो नर्मल डिस्ट्रिब्युसन चाहिँ तपाईहरुलाई कतिको याद छ? त्यहाँ चाहिँ 1 टेल 2 टेल तपाईहरुले चाहिँ त्यो फाइन्ड गरेर हिसाब गर्नु पर्थ्यो। यहाँ हाम्रो अकाउन्टमा त्यस्तो अप्ठ्यारो हुँदैन, सबै 2 टेलको कुरा हुन्छ हैन। तर तपाईले यो पढ्नु भएको कुरा हो। त्यो यस्तो चुचुरो यस्तो कर्भ बनाएर अनि बिचमा सेन्टरमा लाइन तान्ने, जेड को भ्यालु 0 हुन्छ सेन्टरमा, लेफ्ट राइट माइनस प्लस वाला के तपाईले पढ्नु भएको। त्यो अहिले मैले देखाए तपाई याद गरिहाल्नुहुन्छ। हो यो चाडा कुरा। अनि तपाईले नर्मल डिस्ट्रिब्युसनलाई के निकाल्नु पर्छ? याद छ कि छैन? भ्यालु अफ के निकाल्नु पर्छ? जेड फर नर्मल डिस्ट्रिब्युसन। त्यसको चाहिँ तपाईले अनि उ हेर्न त्यो पछाडिपट्टि गएर अनि त्यसको त्यो जसरी तपाईले फाइनान्शियल टेबल हेर्नुहुन्छ नि, पीबीआईएफ
टेबल PVIF ए टेबल हेरे जस्तै तपाईले जेड डिस्ट्रिब्युसन टेबल हेरेर तपाईले भ्यालु फाइन्ड गर्नुपर्छ। ल 5 वटा कुरा याद गर्नुस्। 1 मा के निकाल्नु पर्यो? एक्सपेक्टेड डिमान्ड र सेल्स। 2 मा के निकाल्नु पर्यो? त्यसैको स्ट्यान्डर्ड डेभिएसन। 3 मा के निकाल्नु पर्यो? एक्सपेक्टेड प्रॉफिट अनि त्यसैको स्ट्यान्डर्ड डेभिएसन। यसरी सम्झिनु त, दुईटा एक्सपेक्टेड निकाल्नु पर्यो, दुईटा स्ट्यान्डर्ड डेभिएसन। सम्झिनु, दुईटा एक्सपेक्टेड, दुईटा स्ट्यान्डर्ड डेभिएसन। ल एउटा डिमान्डको एक्सपेक्टेड र प्रॉफिटको एक्सपेक्टेड अनि स्ट्यान्डर्ड डेभिएसन पनि एउटा डिमान्डको र एउटा के को प्रॉफिटको। अब सर निकाल्ने चाहिँ कसरी त? अब म तपाईलाई 1 बाइ 1 फेरि लेखाउँछु। ल पहिला सुरु तपाईले अब एक्सपेक्टेड डिमान्ड र सेल्स कसरी निकाल्ने, यो निकाल्न यति इजी छ। हेर्नुस्, तपाईलाई डिमान्ड अर क्वेशनले के दिएको हुन्छ हेर्नुस् त, डिमान्ड र सेल्स दिएको हुन्छ। यसलाई तपाईले केही गर्नु पर्दैन, केसँग गुणा गर्दै पुगेको पढ्नुस्। पढ त्यहाँ दिएको डिमान्ड र सेल्सलाई तपाईले केसँग गुणा गर्दिने? प्रोबेबिलिटीसँग गुणा गर्दिने। म यहाँ तपाईलाई टक्क लेखि पनि दिन्छु, हेर्नुस् है। क्वेशनमा दिएको डिमान्ड अर केलाई? सेल्सलाई आफ्नो, बुझ्नुहुन्छ? आफ्नो आफ्नो भनेको आफ्नो आफ्नो प्रोबेबिलिटीसँग के गरेर हेर्नुस् त, के गरेर पढ्नु मल्टिप्लाई गरेर अनि के गर्दिने? महा इजी हुन्छ, एउटा हिसाब गरेपछि तपाईलाई पुगिहाल्छ। ल के रहेछ एकचोटि ब्र्याकेट पढ्नुस् त। क्वेशनमा दिएको डिमान्ड र सेल्स, तपाईलाई क्वेशनमा डिमान्ड र सेल्स दिएको हुन्छ। त्यो क्वेशनमा दिएको डिमान्ड र सेल्सलाई चाहिँ आफ्नो आफ्नो प्रोबेबिलिटीसँग के गरेर मल्टिप्लाई गरेर अनि त्यसलाई चाहिँ जोड दिनुपर्छ। तपाईले अहिले भर्खरै एउटा क्वेशन्स गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, गाह्रै छैन। 2 नम्बर 2 मा के निकाल्ने रे हेर्नुस् त। पढौं 2 मा के निकाल्ने रे? स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड अर के अरे सेल्स। यो निकाल्ने फर्मुला हेर्नुस् है, यो तपाईको रुट भित्र आउँछ, यसमा एक्सपेक्टेड डिमान्ड अर सेल्स को स्ट्यान्डर्ड डेभिएसन को यहाँ हेर्नु है त के हुन्छ। हेर्नु है, सजिलो छ है। समेसन हेर्नुस् है, समेसन एक्स माइनस तपाईले एक्सपेक्टेडलाई के लेख्नु हुन्थ्यो? एक्सपेक्टेड भनेको खासमा मिन हो क्या, त्यसलाई एक्स को बार लेख्ने गरिन्छ हो। एक्स को बार सर हो सर, एक्स को बार लेखिन्छ त। यहाँ अब एक्स को बार राख्न नजानेको भएर मैले चाहिँ के लेख्छु? एक्सपेक्टेड के नै लेखिदिन्छु, डिमान्ड अर के नै लेखिदिन्छु म चाहिँ, एक्सपेक्टेड डिमान्ड अर सेल्सै लेखिदिन्छु। अनि यसको तपाईले के निकाल्नु पर्छ हेर्नु त, यसको तपाईले निकाल्नु पर्यो स्क्वायर अनि फेरि इन्टु केसँग गुणा गर्नु पर्छ त्यसलाई? पी भनेको बुझ्नुहुन्छ के हो? प्रोबेबिलिटी। यो होल रुट है, होल रुटमा के रहेछ भन्दा सुन्नुस् त, होल रुटमा एक्स माइनस के अरे एक्सपेक्टेड डिमान्ड र सेल्स। यो एक्सपेक्टेड डिमान्ड र सेल्स कहाँ निकालेको हुन्छ? ठ्याक्कै 1 नम्बरमा। अनि त्यसको तपाईले के निकाल्नु पर्यो? स्क्वायर गर्नु पर्यो, त्योसँग त्यसलाई फेरि केसँग गुणा गर्नु पर्यो? प्रोबेबिलिटीसँग। ओके, यो त अलि भर्खर प्रोफिट सोलुसनमा बुझ्ने कुरा हो, एकैछिनमा बुझिहाल्छ। अब तपाईले के निकाल्नु पर्छ अर्को फेरि? एक्सपेक्टेड के निकाल्ने? प्रॉफिट। एक्सपेक्टेड प्रॉफिट निकाल्ने चाहिँ कसरी भन्दा यहाँ हेर्नु, एक्सपेक्टेड डिमान्ड अर सेल्स इन्टु सीएमपीयू इन्टु के अरे सीएमपीयू माइनस के निकाल्नु पर्छ? प्रॉफिट निकाल्ने बेला के घटाइन्छ? बोल्नु माइनस फिक्स्ड कस्ट। सबै कुरा त्यो दिएकै हुन्छ। ल 4 मा के निकाल्नु पर्छ? कसले भन्न सक्छ? 4 मा स्ट्यान्डर्ड डेभिएसन कसले निकाल्नु पर्यो? बोल्नु कसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने? एक्सपेक्टेड प्रॉफिट को। अब हेर्नु के हुन्छ यसको स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड कहाँ निकालेको छ? यो कसले भन्छ?
एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड र सेल्स कहाँ निकालेको छ 3 मा 2 मा अनि इन्टु यसलाई केले मल्टिप्लाई गर्दै पुगिहाल्यो इन्टु CMPU। लास्ट नम्बर 5 मा तपाईले के को भ्यालु निकाल्नु पर्छ अरे भ्यालु अफ के को Z। त भ्यालु अफ Z निकाल्ने फर्मुला तपाईलाई आउँछ कि आउँदैन x माइनस एक्सपेक्टेड x डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। यो माथिको भाग हो अनि यो डेभिएसन तलको भाग हो। ल फर्मुला पढ्नु जेडु के रहेछ x माइनस के अरे एक्सपेक्टेड के एक्सपेक्टेड x भनेको एक्सपेक्टेड तपाईको चाहिँ डिमान्ड र सेल्स डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन। एउटा कुरा तपाईले जहिले पनि बुझ्नुस् ल भन्नु यहाँ एक्सपेक्टेड कति वटा हुन्छ एउटा के को एक्सपेक्टेड हुन्छ डिमान्ड र सेल्स। दोस्रो के को एक्सपेक्टेड हुन्छ प्रॉफिट। यहाँ स्ट्यान्डर्ड डेभिएसन कति वटा हुन्छ एउटा के को स्ट्यान्डर्ड डेभिएसन हुन्छ एउटा प्रॉफिट को एउटा डिमान्ड र सेल्स। सुन्नु तपाईलाई यदि यहाँ है यदि प्रोबेबिलिटी डिमान्ड र के को छ भने भन्नु डिमान्ड र के को छ भने सेल्स भने एक्सपेक्टेड एन्ड स्ट्यान्डर्ड डेभिएसन पनि डिमान्ड अर बुझिँदैनहरूले के लेखे पढ यदि प्रोबेबिलिटीमा तपाईलाई चाहिँ डिमान्ड र के को सोधेको छ भने बोल्नु यदि प्रोबेबिलिटीमा डिमान्ड र सेल्स सोधेको छ भने एक्सपेक्टेड पनि तपाईले के राख्नुपर्छ एक्सपेक्टेड र स्ट्यान्डर्ड डेभिएसन पनि के राख्नुपर्छ फेरि अझै बुझ्नु भएन तपाईलाई प्रोबेबिलिटीमा उले के सोधियो डिमान्ड र सेल्स सोधेछ भने एक्सपेक्टेड पनि डिमान्डकै हुनु पर्यो स्ट्यान्डर्ड डेभिएसन पनि कसकै हुनु पर्छ डिमान्ड। अनि त्यही ठाउँमा तपाईलाई प्रॉफिटको सोधेछन् के गर्नुपर्छ ल भन्नुस् अब यदि प्रोबेबिलिटी के को सोधेको छ भने प्रॉफिट और के को प्रॉफिट र लस। भने एक्सपेक्टेड पनि के को हुनुपर्छ एक्सपेक्टेड र उ पनि प्रॉफिट लस। एउटा स्क्रिन थोरै लिनु त म फेरि यसलाई तपाईलाई उसबाट पनि देखाइदिन्छु पावर पोइन्टबाट पनि यति भएपछि पुरै कभर पहिला माथिको लिनुस् यतिको सर भनौँ यो 2 को रुट अन्डर कतासम्म हो पुरै हो यो पुरैलाई अहिले म यसलाई उबाट देखाइदिन्छु पावर पोइन्टबाट पनि अनि यतिको पनि लिनु फेरि 1 to 5 को पनि ल यही कुरा फेरि ताडो नि हेर्नुस् त म यहाँ तपाईँलाई क्लियर पारिदिन्छु
ल फर्स्टमा के निकाल्ने मलाई भन्नु ल, एकमा के निकाल्ने रे? एक्सपेक्टेड ई ठ्याक एक्स बार क्या एक्स बार अर्थात के अरे एक्सपेक्टेड सेल्स डिमान्ड वा के दिन्छ अरे क्वेसनमा सेल्स। यो कसरी आउँदो रहेछ? तपाईलाई दिएको डिमान्ड र सेल्स तपाईलाई जे दिएको हुन्छ त्योसँग के गुणा गरिदिने? प्रोबेबिलिटी गुणा गरिदिने है। अनि यसलाई लास्टमा तपाईले के गर्ने? गुणा गरिसके सबैलाई के गरिदिने? एड गर्ने। 2 नम्बरलाई के निकाल्नु अरे? होइन, अब त्यही पनि अझै पनि फेरि एकचोटि यसलाई पनि बुझाएको क्या, क्वेसनमा त छँदैछ, नबुझ्ने कुरै हुँदैन, त्यही पनि यसलाई पनि फेरि बुझाएको। अर्को तपाईको फेरि के एसडी भने के हो? स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड अर के दिन्छ तपाईलाई फेरि? सेल्स। यसको फर्मुला भनेको चाहिँ रुट चाहिँ पुरैलाई हो क्या यी। तपाईको के हो त भन्दाखेरि समेसन यक्स माइनस यक्स बार भने के हो? यक्स भनेको डिमान्ड र सेल्स, एक्स बार भनेको यहाँ निकालेको यो भ्यालु ई, अनि यसको के गर्नु पर्यो तपाईले? स्क्वायर अनि इन्टु फेरि के गुणा गर्नु पर्यो? पी। अब 3 मा के निकाल्नु पर्ने भन्नु त? एक्सपेक्टेड के निकाल्ने 3 नम्बरमा? एक्सपेक्टेड के अरे? प्रॉफिट। कसरी आउँछ? जुन तपाईले माथि निकालेको एक्सपेक्टेड डिमान्ड अर के हुन्छ? सेल्स, त्यसलाई केले गुणा गरिदिने? सीएमपी अनि माइनस के घटाइदिने? 4 मा के निकाल्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन अफ के को? एक्सपेक्टेड प्रॉफिट को। यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन माथि निकालेको तपाईको स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड छ नि, डिमान्ड अर के सेल्स, त्यसलाई केले मात्रै गुणा गरिदिने? सकिहाल्यो सीएमपी ले। लास्टमा तपाईले के को भ्यालु निकाल्नु पर्छ? जेड। यो भनेको यक्स माइनस यक्स बार डिभाइड बाइ स्ट्यान्डर्ड के डेभिएसन। अब मलाई भन्नु तपाईलाई यदि क्वेसन चाहिने तपाईको डिमान्ड र के को छ भने सेल्स को, डिमान्ड र सेल्स को छ भने एक्स बार पनि के चाहिन्छ? डिमान्ड र सेल्स को। डिमान्ड के चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि के चाहिन्छ? डिमान्ड र सेल्स कै। यदि तपाईको क्वेसन चाहिने प्रॉफिट को छ भने फेरि के हुन्छ? प्रॉफिट अर के को? लस को छ भने तपाईको फेरि एक्सपेक्टेड पनि के को चाहिन्छ? प्रॉफिट एन्ड लस को। प्रॉफिट कै चाहिन्छ र स्ट्यान्डर्ड डेभिएसन पनि के चाहिन्छ? अनि यो जुन जेड को छ नि, जेड को भ्यालु, यो जेड को भ्यालु तपाईले केमा चाहिँ केबाट तपाईले हेर्नु पर्छ? जेड टेबलबाट, जेड टेबलमा हेर्नु पर्छ। त्यो जेड टेबल चाहिँ हरेक बुकको पछाडिपट्टि पनि दिएको हुन्छ, होइन यसलाई किन्न पनि बजारमा पाइन्छ। ल सबैजना एकचोटि आउनुस् त, नयाँ के रे बुकको क्वेसन नम्बर कति भन्दाखेरि क्वेसन नम्बर तपाईको चाहिँ 4-43 नयाँ बुकको पेज नम्बर 245। नयाँ बुकको पेज नम्बर 245 आउनुस्। 4-43 भनेको डाटा म्यानुफ्याक्चरिङ वाला 5.48 पुरानो बुकमा 5.48 हो। हजुर सर, हो सर। डाटा म्यानुफ्याक्चरिङ को 5.48 5-48 यस्तो बेलामा आउन सक्छ र एक्जाममा। ल के बोल्नु भएको? अनि तपाईलाई आउने क्वेसन नै कस्तो हुन्छ भने सुन्नु, मैले बारम्बार भन्दैछु तपाईलाई आउने क्वेसन यस्तो हुन्छ है। 15 मार्क्स त मिनिमम हो नि त यो च्याप्टरबाट। अनि तपाईलाई क्वेसन चाहिँ कसरी आउँछ भने यहाँ हेर्नु, ओभरअल बीईपी, लिनियर प्रोग्रामिङ, यो अहिले पढेको नर्मल डिस्ट्रिब्युसन, यो प्रोबेबिलिटी वाला, यति सबै जोडेर अनि कतिमा हाल्दिन सक्छ? 15 मा। ओभरअल बीईपी, लिनियर प्रोग्रामिङ, प्रॉफिट मैक्सिमाइजेसन, नर्मल डिस्ट्रिब्युसन को। अब हुन त यो अहिले त तपाईले अहिले मैले गर्न आँटेको क्वेसन हेर्नुस् त डाटा वाला, यसमा रिक्वायर्ड त कतिवटा छ?
10वटा त छ 10 वटा छ यत्रो धेरै त किन सोध्थ्यो त त्यस्तै क्वेसनहरु सोध्छ भन्न खोजेको। अब हामी आधी घण्टा जाँगर गरेर यसलाई गर्यौं भने यो सकिहाल्छ। यसमा गरौं कि वर्डमै गरौं? वर्डमा सर वर्डमै जाउँ है। उतै गरौँ क्लियर हुन्छ उता। त्यही नै गरौँ। ल अब सबैजना आउनुहोस् त डाटर वाला क्वेसनमा। ल सुरु गरौँ। सर क्वेशन नम्बर नयाँ बुकको 4-43, पुरानो बुकको कति हो साथीहरु? 548 ल ओके, न्यू बुकको 443, ओल्ड बुकको 5.48 48। ल क्वेसन पढौं, के कुरा छ मेजर के गिभन छ भने लेख्दै जाउँ। ल क्वेसन पढौं। डाटर मैन्युफैक्चरिंग कंपनी प्रोवाइड्स यू विथ द फलोइङ इन्फर्मेसन। तर हेर्नुस् त मैले तपाईलाई के दिन्छ भनेको थिएँ क्वेसनमा, कि त डिमान्ड दिन्छ कि त सेल्स दिन्छ भनेको छु। क्वेसनमा के दिएको छ आज? डिमान्ड छ। कति दिएको छ डिमान्ड? 4000, 5000, 6000, 7000, 8000 छ। प्रोबेबिलिटी दिएको छ 0.13231 गर्दै। तल आउनुस् त क्वेसनले अरु के दिएको छ? फिक्स्ड कस्ट इज एक्सपेक्टेड टु बी। ल भन्नु फिक्स्ड कस्ट कति दिएको छ? 3,60,000। 360। अनि त्यस पछाडी तपाईले पढ्दै जानु, द प्रोडक्ट क्यान बी सोल्ड इन द मार्केट। त्यो मार्केटमा सोल्ड गर्ने भनेको कुन प्राइस हो? बोलाउ न। मार्केटमा सोल्ड गर्ने भनेपछि त्यो कुन प्राइस हो? मार्केट प्राइस, सेलिङ प्राइस हैन, बेच्ने भनेपछि अपराधीहरु कति अरे सेलिङ प्राइस चाहिँ 200 रुपैयाँ। अनि त्यसपछि एन्ड इन्कर कति? भेरिएबल कस्ट पर युनिट 95 रुपीस युनिट। भेरिएबल कस्ट पर युनिट भनेको VC PU कति अरे रुपीस? 95। यहाँबाट तपाईले CMPU निकाल्न सक्ने कि नसक्ने त? CMPU भनेको SPPU माइनस के अरे VCPU। ल भन SPPU कति छ क्वेसनमा? 200। VCPU कति अरे? 95। ल भन कति हुन्छ CMPU? बोल न CMPU कति भयो त घटाउँदाखेरि? 105 भयो। अब मलाई क्वेसनले के कुरा सोधेको छ रिक्वायर्डबाट भन्दै जाऊ। 1 नम्बरले के निकाल्नु भन्नु? हजुर एकछिन तल सार्दिनु एकैचोटी। ल अब रिक्वायर्ड नम्बर यति भइस। ल अब रिक्वायर्ड नम्बर 1 ले के सोध्यो भन्नुस्? एक्सपेक्टेड डिमान्ड। यसो गरौँ न, रिक्वायर्ड नम्बर 1 ले एक्सपेक्टेड पनि सोधेको छ, रिक्वायर्ड नम्बर 2 ले स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ। अनि स्ट्यान्डर्ड डेभिएसन फर्मुला के अरे? x माइनस x बार को के पो थियो? x माइनस x बार को स्क्वायर इन्टु p भनेपछि यसो गरौँ न, सबै कुरा एकै ठाउँ पहिला निकालौँ न एउटै टेबलबाट, अनि सजिलो हुन्छ नि। ल यहाँ राखौँ पहिला। डिमान्ड दिएको छ कि सेल्स दिएको छ? आज डिमान्ड छ। डिमान्ड अथवा सेल्सलाई भन्छ x। यहाँ राखौँ प्रोबेबिलिटी PROB भने पनि बुझ्नुहुन्छ? प्रोबेबिलिटी। यहाँ के गरौँ? x इन्टु p भने कसले बुझ्यो? x इन्टु p भनेको डिमान्डसँग के गुणा गरेको भनेको? डिमान्डसँग प्रोबेबिलिटी गुणा गरेको भनेको है, प्रोबेबिलिटी। अनि यहाँ के राखौँ त एउटा भन्दा तपाईको के एउटा चाहिँ x माइनस x बारलाई के लेखौँ म चाहिँ? एक्सपेक्टेड लेख्छु है म। एक्सपेक्टेड डिमान्डको के भन त? भन x माइनस x बार को के? स्क्वायर अनि इन्टु के पनि? इन्टु p। ओके। के राखेको रे मैले?
पहिला डिमान्ड यानी कि सेल्स। ल त्यहाँ दिएको डिमान्ड कुरु भन्दै जाऊ कति कति दिएको सबै कति कति छ त 4000 4000 5000 6000 8000 5000 6000 जाँगर गर है। यो फेरि यो छुटो भने दोस्रो पटक यो फेरि म न पढाउँछु न त्यति ध्यान दिएर यति जाँगरले भन्छु न तिमीलाई जाँगर लागेर सुन्छौ। त्यो भएर आजै क्लियर बुझ्ने। 4 5 6 7 8 ओके। नानी प्रोबेबिलिटी भन कति कति छ? 0.1 0.1 0.3 अनि 0.2 फेरि 3 अनि फेरि 0.1। नानी गुणा गर कति कति हुन्छ? त्यो डिमान्डसँग प्रोबेबिलिटी मल्टिप्लाई गर। 4000 इन्टु 1 ले 400 अनि 5000 इन्टु 0.3 ले 1500 1200 2100 800। एउटा जोड्ने पनि राखौँ न। कति हो त एक्सपेक्टेड कति आयो त ल भन। एक्सपेक्टेड डिमान्ड कति आयो त जोड। तिमीले एक्स बार मात्रै लेखे हुन्छ है। एक्सपेक्टेड डिमान्डलाई तिमीहरूले चाहिँ कति रे 6000। तिमीहरूले चाहिँ एक्सपेक्टेड डिमान्डलाई के मात्रै लेखे हुन्छ? एक्स को बार मात्रै लेख्दा हुन्छ है तिमीहरूले चाहिँ। ल अब यहाँ के गर्ने मैले भन्नुपर्छ तिमीहरूलाई भन मल्टिप्लाई यसैको स्क्वायर गरेर इन्टु 2 मैले भनिरहनु सायद नपर्ला। अब एउटा म गरेर देखाउँछु। एक्स भनेको यो प्रत्येक यो एउटा एक्स हो। यो 4000 पनि एउटा एक्स हो। त्यसपछि 5000 अर्को एक्स हो। ल सुरु गरौँ त 4000 माइनस एक्स बार भनेको तलको है। एक्सपेक्टेड भनेको यो तलको डिमान्ड नि 6000। 4000 माइनस 6000 को स्क्वायर त्यसपछि इन्टु प्रोबेबिलिटी भनेको 0.1 इजिकल टु कति हुन्छ नानी? 4 लाख हो। बुझ्नु त बुझ्यौ नि है। 4 लाख। तल्लो मैले आफैले गरौँ कि निकाल्छौ तिमीहरू? एक्स भनेको 5000 माइनस 6000 यसको फेरि के निकाल्नु पर्यो अरे स्क्वायर अनि त्यसपछि इन्टु प्रोबेबिलिटी भनेको 0.3 इजिकल टु कति हुन्छ? यो 3 लाख। यो हुन्छ 3 लाख। त्यसपछि फेरि यहाँनिर आऊ। यो त के गर्नुपर्छ है? 6000 माइनस 6000 के नै हुन्छ? यो त 0 भइगयो निकाल्नै परेन। तल्लोमा आऊ। तल्लो कति छ त भन्दाखेरि फेरि 7000 माइनस 6000 को फेरि स्क्वायर निकाल। त्यसलाई फेरि अनि इन्टु प्रोबेबिलिटीले मल्टिप्लाई गर। प्रोबेबिलिटी 0.3 छ कति हुन्छ? 3 लाख। लास्टमा कति छ त भन्दाखेरि तिमीहरूको 4 लाख। कति रे भन त? लाख 8000 माइनस कति अरे 6000 यसको के निकाल्नु पर्यो? स्क्वायर अनि इन्टु पी भनेको प्रोबेबिलिटी 0.1 कति हुन्छ यो? 4 लाख। ल सबै जोड कति हुन्छ समेसन? 14 लाख। जोडेकोलाई के भन्छ अरे? समेसन एक्स माइनस एक्सपेक्टेड भन्छु है म चाहिँ। एक्स को स्क्वायर
इन्टु प्रोबेबिलिटी कति आउँछ त भ्यालु यसको सबै जोडा 14 लाख 14 लाख 14 लाख सकियो काम ल अब त्यस पछाडि रिक्वायर्ड नम्बर 1 त आइहाल्यो एक्सपेक्टेड डिमान्ड कति आयो देयरफोर भन एक्सपेक्टेड डिमान्ड कति हजार युनिट आयो 6000 अनि त्यसपछि अब के निकाल्नु पर्छ रिक्वायर्ड नम्बर 2 मा जाऊ एक त निकाल्यो एक्सपेक्टेड त 2 ले के भन्छ स्ट्यान्डर्ड डेभिएसन अफ के निकाल्नु पर्ने डिमान्ड स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड त यो कसरी आउँछ भने हेर यसको के रे फर्मुला रुट हैन चाहिने हामीलाई है रुट अनि त्यसपछि के चाहिन्छ यो ठ्याक्कै यही हैन है यो ल्याउन कपी पेस्ट x minus x bar अनि भ्यालु राखौं फेरि रुट लियौं अनि अब चाहिँ 14 लाख होला हैन 14 लाख को रुट कति हुन्छ भन 1183.2 1183.2 युनिट ल रिक्वायर्ड नम्बर 2 पनि निस्क्यो 3 मा के सोध्यो हेर 3 मा एक्सपेक्टेड प्रॉफिट हो यसको फर्मुला के हो भन एक्सपेक्टेड प्रॉफिट फर्मुला के हो एक्सपेक्टेड into CMP minus fixed cost. Expected demand into CMPU minus fixed cost. अब expected demand भनेको 6000 युनिट लेख्छु बुझ्छ कि बुझ्दैनौ भन बुझिन्छ सर अनि CMPU भनेको 105 लिन्छु कहाँबाट ल्याएको माथि 105 भनेको माथि SPP minus VCPU अनि फिक्स्ड कस्ट पनि त्यही माथि दिएको छ 3 लाख कति हजार हो 3,80,000 एन्सर कति हुन्छ भन 2,70,000 2 लाख कति अरे 70,000 अब रिक्वायर्ड नम्बर 3 मा के सोध 4 मा के सोधो प्रोबेबिलिटी अफ प्रॉफिट है प्रॉफिट प्रोबेबिलिटी अफ प्रॉफिट लेस देन 0 और प्रोबेबिलिटी अफ मेकिङ लस अब सुन जब तिमीले प्रोबेबिलिटी पुरा गर्छ क्वेशनले जब प्रोबेबिलिटी तिमीले निकाल्नु पर्छ प्रोबेबिलिटी को लागि है जब प्रोबेबिलिटी सोधेको हुन्छ हामीले के को भ्यालु निकाल्नु पर्छ भन प्रोबेबिलिटी के को निकाल्नु भ्यालु z को त z को भ्यालु झिक्नको लागि तिमीले अलिकता गिभन टिप्नु पर्छ यो रिक्वायर्ड को ल भन उसले कति भन्दा कम हुने चान्स सोधेको छ पढ 4 नम्बर रिक्वायर्डलाई लेस देन 0 भन्दा कम 0 अब यहाँ सुन उसले जति भनेर इन्डिकेट गरेको हुन्छ त्यो हुन्छ x को भ्यालु उसले कति भन्दा कम भनेको छ 0 उसले भनेको भ्यालु जहिले पनि केलाई रिप्रेजेन्ट गर्छ x लाई सर बुझिन त्यहाँनिर सर 5 लाख भन्दा लेस भनेको भए के हुन्थ्यो 5 लाख नै x हुन्थ्यो सर 1 लाख भन्दा मोर भनेको भए 1 लाख नै के हुन्थ्यो जति त्यहाँ रिक्वायर्डमा उसले इन्डिकेट गरेको हुन्छ त्यो भनेको x हो त x कति हो त फेरि पढ लेस देन के भन्दा 0 अब एउटा कुरा मलाई भन अब मलाई के चाहिन्छ एक्सपेक्टेड ल भन त्यो प्रोबेबिलिटी प्रॉफिट को सोधेको छ कि डिमान्ड को डिमान्ड को हो र 4 नम्बर पढा त एकचोटी राम्रोसँग प्रोबेबिलिटी डिमान्ड को छ कि प्रॉफिट को 4 नम्बर पढा त एकचोटी राम्रोसँग प्रॉफिट को छ सर त प्रॉफिट को हो भने एक्सपेक्टेड पनि कसकै चाहिन्छ भनेको छु प्रॉफिट को तिमीले कति निकालेको अघि भर्खर एक्सपेक्टेड प्रॉफिट
2,70,000 स्ट्यान्डर्ड डेभिएसन पनि के चाहिन्छ भनेको छु। प्रॉफिटको एकचोटि सबै माथि हेर त, हामीले के निकालेको छैन अहिलेसम्म। हामीले स्ट्यान्डर्ड डेभिएसन अफ के निकाल्न बाँकी छ, अझै प्रॉफिट निकाल्न बाँकी छ। त निकाल्न स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट। के हो फर्मुला? स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड इन्टु टिएमपियू। स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड कति निकाल्यो अघि रुट अन्डरबाट? 1183.2 इन्टु सिएमपियू 105 इजिकल टु कति हुन्छ? कोही मिटिङबाट गयो भने मर है, त्यो कति आउँछ भन्नु? 1,24,236 1,24,236 कसले के सोध्दै थियो भन्नु? कसले के सोध्दै थियो भन्नु? यो 105 कसरी आयो त्यो अलि बुझेँ। अनि यहाँ 105 बुझ्नु भएन भने यहाँ 105 कसरी बुझ्नुभयो मलाई त्यति भनिदिनुहोस्। अब 105 भनेको सिएमपियू कसरी आएको यहाँ हेर्नु न लाटी। सिएमपियू एसपीपीयू माइनस भिसिपीयू क्वेसनमै दिएको छ। एसपीपीयू 200 र भिसिपीयू 95। बुझ्यो सर मैले। पहिला क्वेसन पनि हेर्नु फेरि 105 मात्रै बुझेर हुँदैन नि त, 200 र 95 पनि देख्नु पर्यो नि त क्वेसनमा। देख्नुभयो? ओके हो, त्यो एसपीपीयू र भिसिपीयू घटाएर सिएमपियू 105 निकालेको है। अनि यो 1183 कहाँदेखि निकाल्नुभयो सर भन्नु होला। यो स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड भनेको अघि 1-2 लाइन माथि निकालेको छ नि त। स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड भनेर रुट अन्डरको फर्मुलाबाट यो निकालेको। सर बुझिसक्यो। एक्सपेक्टेड प्रॉफिट यहाँ निकालेको। ल अब त केही न केही अब सकिहाल्यो। अब म टेबल युज गर्छु। अब टेबल युज चाहिँ किन गर्छु भन्दाखेरि अब त्यो कर्भ सर्भ बनाउन मलाई टेबल नै, त्यो पावर पोइन्ट नै इजी लाग्छ। अब म पावर पोइन्टतिर जान्छु। ल अब सबै कुरा आइसकेपछि अब सुन्नुहोस् है, तपाईले के को भ्यालु झिक्नुपर्छ। अब के रे टेबल हेर्नको लागि तपाईलाई अब के को भ्यालु चाहिन्छ रे? जेड को भ्यालु चाहिन्छ। अब हामी जेड को भ्यालु हेरौं। हामी जेड को भ्यालु हेरौं है। ल अब जेड को भ्यालु हेरौं। जेड को भ्यालु हेरौं। ल मलाई जेड को लागि अलिकता भन्नुस्। उले फेरि मलाई के सोधेको अरे? उले सोधेको लेखिहालौं। प्रोबेबिलिटी अफ भन्नु के सोधेको छ 4 नम्बरमा? प्रोबेबिलिटी अफ less than 0. प्रॉफिट लेस देन कति भन्दा कम हुने? 0 और मेकिङ लस हो। हो सर। त यसो भए उले भनेको कुरा x मा हुन्छ। उले 0 भन्दा कम भनेकोले x मा 0 भो। एक्सपेक्टेड पनि अब मलाई प्रॉफिट के चाहिन्छ 2 लाख कति हजार 70,000। स्ट्यान्डर्ड डेभिएसन पनि मलाई प्रॉफिट के चाहिन्छ अहिले भर्खर निकालेको 1,24,236 कि 38 आउँछ। 36 नै हो सर। ओके अब तपाईले के गर्नुपर्छ भन्नु त? के को भ्यालु झिक्नुपर्छ अरे टेबल हेर्नको लागि? नाउ जेड को भ्यालु निकाल्नु पर्यो। फर्मुला के हो जेड को त? x माइनस x बार डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन। x भनेको उले सोधेको भ्यालु कति भन्दा कम हुने भनेको छ 0 माइनस एक्सपेक्टेड भनेको प्रॉफिट को एक्सपेक्टेड कति छ 270 डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन भनेको 1,24,200 कति अरे 36। ल यो भाग गरेको है। ल भाग गरेर भन्नु जेड को भ्यालु कति आउँछ? माइनसमा आउँछ क्या? 2.17 हजुर 2.17। ल 2 पॉइन्ट कति आयो 17। केमा आयो यहाँ हेर्नुस् त जेड को भ्यालु माइनसमा। अब तपाईले के गर्नुपर्छ भने सिम्पल एउटा कर्भ बनाइदिने।
अब फर्मालिटीको लागि ल भन्नु यसको ठ्याक्कै सेन्टरमा z को भ्यालु कति हुन्छ 0 तपाईले स्ट्याटमा पढेको कुरा हो यो माइनस इन्फिनिटी यतापट्टिको भ्यालु 0 पोइन्ट कति हुन्छ 5 यो प्लस इन्फिनिटी यताको भ्यालु पनि 0 पोइन्ट कति नै हुन्छ 5 यो भनेको तपाईको लेफ्ट पट्टिको पार्ट भयो यो भनेको तपाईको राइट पट्टिको पार्ट भयो अब मलाई भन्नु तपाईको z को भ्यालु माइनसमा आएको छ कि प्लसमा आएको छ माइनसमा छ भने तपाई कतापट्टि जानु पर्यो त यो टेबलको लेफ्ट पट्टि जानु पर्छ कि राइट पट्टि जानु पर्छ माइनसमा आयो भने लेफ्ट पट्टि जानु पर्यो लेफ्ट पट्टि तपाईले जुनै ठाउँमा एउटा टक्क लाइन तान्दिनुस् यही तान्ने पनि भयो यहाँ निर तपाईको z को भ्यालु कति निस्क्यो अरे 2.17 मलाई तपाईले एउटा कुरा भन्नु तपाईले यो जुन लेफ्टमा एउटा लाइन खिच्नु हो यो भन्दा मोर कि लेस सोध्या छ अब तपाई रिक्वायर्ड पढ्नुस् त्यो भन्दा पनि के अरे त्यो भन्दा पनि लेस भनेको अरु यता होइन है भन्नु त्यो भन्दा पनि लेस त्यो भन्दा मोर भनेको राइट पट्टि पर्थ्यो सुन्नु जब तपाईलाई लेस भन्छ लेस भनो भने कतापट्टि पर्ने भो झन् लेफ्ट पट्टि जब यम ओ आर ई मोर भन्छ भने कतापट्टिको भाग जान्छ राइट पट्टि यो भन्दा पनि लेस अब सुन्नु तपाईको फर्स्ट इयरको स्टार्ट कतिको दमदार छ यहाँबाट बुझिन्छ अब तपाईले निकाल्नु पर्ने खाली एरियाको भ्यालु हो कि भरिएको ठाउँको भ्यालु भरिएको ठाउँको निकाल्नु पर्छ तपाईले भ्यालु एकैचोटी तपाईले भरिएको ठाउँको निकाल्न सक्नुहुन्न त के गर्नु तपाईले भने यो सेन्टरबाट कहाँसम्मको भ्यालु झिक्नु पहिला यहाँसम्मको भ्यालु झिक्नु अनि कतिबाट घटाइदिनु त यतापट्टिको लेफ्ट पार्ट भनेको टोटल कति हो 0.5 त्यसो भए तपाईले यो खाली एरियाको भ्यालु झिक्नको लागि के हेरे पुग्छ यो टेबल हेर्नु पर्यो क्या यो हेर्नु पर्छ जेड टेबलमा ल सबैजना अब जानु जेड टेबल जानु अब ल बुकको पछाडिपट्टि छ जेड टेबल पल्टाउनुस् अब म हेर्न सिकाउँछु है जेड को भ्यालु सबैजना जेड पछाडि जानुस् जेड को भ्यालु जेड को टेबल हेर्नुस् देख्नुभयो देख्नुभयो जेड को टेबल यस्तै कर बनाएर दिएको छ नि ल कसरी हेर्ने भने हेर्नु भ्यालु कति छ अरे 2.17 जहिले पनि तपाईले डेसिमल भन्दा अगाडिको र डेसिमल भन्दा पछाडिको दुईटा फिगर लिनु त्यो हेर्नु भर्टिकलमा त्यो कहाँ हेर्ने रे दुईटा चाहिँ भर्टिकलमा ल भर्टिकल लाइनमा तपाई 2.1 खोज्नुस् कहाँ भेट्नुहुन्छ भर्टिकलमा भनेको यस्तो लाइनमा 2.1 भेट्नुभयो भेटेपछि अब यता कति अंक छ यहाँ 0.4850 त्यो चाहिँ यस्तो लाइनमा अब अगाडिपट्टि 0 सहित हुन्छ 07 भन्ने खोज्नुस् यो भर्टिकल लाइनमा यो होराइजन्टलमा 07 भेट्नुभयो यसको सिधा यहाँ यसको ठ्याक्कै तल यहाँनिर कति भ्यालु छ मलाई भन्नुस् 0.4850 हो अब यहाँ हेर्नुस् यो खाली एरिया रहेछ 0 पोइन्ट कति रे 4850 मलाई भन्नु यो धर्को देखि यतापट्टिको लेफ्ट पार्टको टोटल कति हो 0.50 त्यसमा खाली एरिया कति रहेछ 4850 भने यो यता यो भरेको एरिया कति हो त अब यसरी लेख्नुपर्छ यहाँ पुरै हिसाब देखाउनु पर्दैन ल्याङ्ग्वेज लेखे पुग्छ ले हेर्नु सिन्स यसरी लेख्ने जहिले पनि सिन्स द भ्यालु अफ जेड फ्रम 0 to 2 point कति अरे 2 point कति को हेरेको 17 को 2.17 इज ल कति आ टेबलमा मलाई भ्यालु भन्नु इज 0.4850 अब फुल स्टप दिनु
अनि सो भनेर क्वेसनले जे सोधेको छ त्यो लेखिदिनु। सो अब क्वेसनले सोधेको सार्नुस्। द प्रोबेबिलिटी अफ प्रॉफिट कति भन्दा कम हुने चान्स? लेस देन 0 लेस देन 0 विल बी भनेर ब्राकेट ओपन गर्नु। लेफ्ट पट्टिको होल पार्ट कति हो? बोल्नु बोल्नु। त्यहाँबाट यो तपाईको 0 पॉइंट यसलाई यता राख्दिए के मैले विल बी लेफ्ट पट्टिको होल पार्ट भनेको 0.5 माइनस कति आयो खाली एरिया भनेको 0.4850 कति हुन्छ घटाउनुस् 0.5 बाट 0.4850 0.015 यो भनेको पर्सेन्टेज बाट भन्दाखेरि कति हो त? पर्सेन्ट बाट भन्दा 1.5 यति लेख्दा पुग्यो हाम्रो अकाउन्टमा। फेरि सुरुबाट उसले कति भन्दा कम हुने चान्स सोधेको थियो? 0 भन्दा कम। उसले भनेको के को भ्यालु हुन्छ? खोइ मजा आएन भन्नु। x को भ्यालु हुन्छ। x को। उसले सोधेको प्रोबेबिलिटी के को? डिमान्ड कि प्रॉफिट को? प्रॉफिट को। त एक्सपेक्टेड पनि कसकै चाहिन्छ? स्ट्यान्डर्ड डेभिएसन कसको चाहिन्छ? प्रॉफिट के चाहिन्छ। अब के को भ्यालु झिक्नु पर्यो टेबल हेर्नको लागि? बोलाउ न के को भ्यालु जेड को? फर्मुला के हो? x minus x bar of standard deviation। x भनेको उसले भनेको भ्यालु कति भन्दा कम हुने? 0 भन्दा। एक्सपेक्टेड भनेको प्रॉफिट को एक्सपेक्टेड कति निकालेको छ हामीले? 1,70,000। अनि एक्सपेक्टेड प्रॉफिट भएकोले स्ट्यान्डर्ड डेभिएसन पनि प्रॉफिट कति निकालेको छ हामीले अगाडि वर्डमा? 1,24,236। भ्यालु कति निस्कियो? -2.17। माइनसमा आयो। अब यस्तो एउटा के बनाइदिने? फिगर ट्याक्कै सेन्टरमा जेड को भ्यालु कति हुन्छ? 0.0। माइनसमा आयो कि प्लसमा आयो भ्यालु? माइनसमा आयो। कतापट्टि जाने टेबलको? लेफ्ट साइडपट्टि। एउटा काहीँ धरको तान्दिने। त्यो धरको भन्दा पनि उसले के सोधेको छ? लेस। त्यसैले लेफ्ट पट्टि गएको। अब तपाईले निकाल्नु पर्ने भनेको खाली ठाउँ होइन कि यो स्याडो गरेको ठाउँको। त तपाईले के गर्नुभयो? टेबलबाट यो 2.17 को भ्यालु निकाल्नु भयो। त्यो निक्लेको भ्यालु 0.5 बाट के गर्दिनु भयो? घटाएको। सकिहाल्यो। रिक्वायर्ड नम्बर 5 पढ्नुस् त सजिलो छ होला। रिक्वायर्ड नम्बर 5 के भन्छ? रिक्वायर्ड नम्बर 5 ले प्रोबेबिलिटी अफ बीइङ एट लिस्ट ब्रेक इवन और प्रोबेबिलिटी अफ मेकिङ प्रॉफिट। अब तपाईं देखेर मलाई हाँस उठ्छ। तपाईको फेल हुने चान्सेस चाहिँ कति % रहेछ? यो एक्जाम्पललाई लिउँ त एकचोटी। 1.5%। तपाईको फेल हुने चान्स कति रहेछ? 0.5%। तपाईको फेल हुने चान्स 1.5% हो। तपाईको पास हुने पर्सेन्टेज निकाल्न तपाईलाई आउँदैन? 99.5% हो। त अब हेर्नुस्, अब तपाईलाई यसैको मेकिङ लस उले तपाईलाई सोधेपछि फेरि मेकिङ प्रॉफिटको लागि फेरि यस्तो जेड सेड निकालिराख्नु पर्दैन, सिधै लेख्न मिल्छ। ल 5 नम्बर हेर्नुस् के लेख्न मिल्छ? एज वी नो that the probability of making loss is 1. कति %? 1.5%। सर बाकी यो हजुर सक्ने हजुर सर। अनि एकछिन यति त मलाई बोल्न दिनु। यो रिक्वायर्ड नम्बर कहाँ निकालेको थियो? त्यो लेस देन को चान्सेस 4 मा। तपाईले फुल स्टप दिनु अनि लेख्नु सो
the probability of, अब के सोधेको छ 5 नम्बरमा चाहिँ, making profit will be, ल भन्नु, लस हुने चान्स चाहिँ 1.5 हो भने प्रॉफिट हुने चान्स कति भन्दा टोटल पर्सेन्ट कति हो 100%। माइनस त्यसबाट लस हुने चान्स के गरिदिनु, घटाइदिनु, भनेपछि प्रॉफिट हुने चान्स कति रहेछ 100 बाट 1.5 घटाउनु 98.5। सकिहाल्यो। सर बाँकी भोलि गर्नु निन्दलाई। भोलि भन्दा पनि तपाईहरुले यसो बुझ्दाखेरि त गरेर आउनु पनि पर्ने जस्तो लाग्छ। अब हजुर सर गर्न सकिएला एकपटक ट्राई गर्नुस्, एकपटक ट्राई गर्नुस्, कति सक्नुहुन्छ, सक्नुभयो भने धेरै बेटर, नसके फेरि भोलि हाम्रो क्लास छँदैछ अनि भोलि सबैजना साथीहरुले यो एउटा क्वेशन सँगसँगै हामी अर्को एउटा दमदार ठुलो क्वेशन गर्छौं अनि सबै साथीहरुले ओल्ड इज गोल्ड पनि किन्दै रेडी गर्नु होला। शुक्रबार हामी ओल्ड इज गोल्डबाट पढ्छौं अनि त्यसपछि अर्को हप्ता के कसरी हुन्छ सल्लाह गरेर एउटा फ्लेक्सिबल बजेटसम्म चाहिँ भ्याउन पाए हुन्थ्यो भन्ने मेरो योजना छ। अब त्यो योजना अनुसार नै हामी अगाडि बढ्नु पर्ने देखिन्छ। 20 गते त पढि नै हालिन्छ, 21 पनि पढि नै हालिन्छ निश्चित, 22 चाहिँ के गरिन्छ हेरौं। त्यो 20 21 पढ्दा पनि फ्लेक्सिबल त भ्याउँछु। एक दिन 22 पनि पढ्दिन मानि के छ र, केही फरक पर्दैन। ओके ल, ओके साथीहरु, ल त्यसपछि आज यति नै गरौँ। म अहिले भिडियो हाल्दै हाल्छु, यसको फोटो चाहिन्छ भने लिइहाल्नुस्। चाहिन्छ फोटो पनि लिनुस्, होइन उतापट्टि गए म। ल स्क्रिन चाहिन्छ भने तपाईले तान्नुस्। स्क्रिनशट लिनु पर्छ, पर्दैन होला। एकछिन लास्टको देखाइदिनु न। त्यो होइन, कहाँ पो छ, यही हो। अच्छा